like this, play with it, like that, shift, like feels light ke त्यतिखेर like this, like keep it floating. यसरी लग्ने हो क्या wheelie चाहिँ. So yeah, hello everyone, welcome back to a brand new video, welcome back to my channel. And in today's video I'm going to teach you guys how to perform a wheelie, how to do a wheelie. So first of all, wheelie गर्नलाई चाहिँ you guys have to find a खाली ठाउँ खोज्नु पर्छ, like एउटा रोड जता धेरै ट्राफिक हुँदैन, पब्लिकहरु आउँदैन, त्यस्तो रोड खोज्नु पर्छ. Like this, as you guys can see, यो स्टन्ट्सहरु भनेको हाइवेतिर परफर्म गर्ने चीज हैन, कसैलाई हार्म हुनु भएन, कसैलाई डिस्टर्ब हुनु भएन मोस्ट अफ द टाइम है. यस्तो रोडमा धेरै जसो मान्छे हिँड्दैन अनि त्यही भएर आई प्रिफर दिस रोड है. सो फर्स्ट अफ अल यु हैव टु चुज अ प्लेस जतातिर धेरै पब्लिकहरु हुँदैन, मान्छेहरु हुँदैन, त्यस्तो प्लेसमा आएर गर्नुपर्छ. सेकेन्ड थिङ त्यो भ्याले सेफ्टी गियर्स, अलवेज प्रिफर यो सेफ्टी गियर्स है. हेलमेट, ग्लोभ्स जे छ सबै लाउनुस्. मोटो खाली थियो त्यही भएर मैले नलाएको. अब हजुरहरुसँग छ भने पातलो खाली प्लिज लाउनुहोस्. एबीएस भएको बाइक छ भने रियरमा पनि एबीएस छ भने यु कान्ट प्रेस दैट ब्रेक व्हाइल व्हीलिङ है. त्यसको लागि चाहिँ एबीएस को सेन्सर हटाउनु पर्छ, नभए फ्युज निकाल्नु पर्छ टु डु व्हीली है. व्हीली गर्ने बेलामा ब्रेक त चाहिन्छ नि त. when you are going too far है ब्याकवर्ड अनि त्यतिखेर प्रेस गरेपछि यु विल गो फरवर्ड है. त्यतिखेर चाहिँ पल्टिन दिदैन रियर ब्रेकले. सो त्यतिखेर चाहिँ रियर ब्रेक चाहिन्छ. अलवेज वे सेफ्टी गियर्स अनि खाली ठाउँमा आएर गर्नुहोस् जता धेरै पब्लिक हुँदैन. मान्छे नभए बेला गर्नुहोस्, बरु मान्छे भएको बेला चाहिँ नगर्नु होला, कसैलाई डिस्टर्ब चाहिँ नहोस्. रोड खाली हेरेर मात्रै गर्नु होला. बाइक चाहिँ अलिकति पावरफुल नै होस्, एटलिस्ट 100 150 देखि 200 250 जतिसुकै होस्. त्यस्तो बाइकहरुमा अलिकति इजियर हुन्छ. सानो बाइकहरुमा पनि गर्न त जस्तोमा पनि गर्न सकिन्छ, बट स्टिल 200 देखि अलिकति माथिसम्म चाहिँ इजी हुन्छ. 150 एमटीहरु भयो, लाइक MT-15 हरु, अनि NS अलिकति हेभी हुन्छ तर गर्न सकिन्छ. इफ यु गाइज हैव प्र्याक्टिस्ड अ लट यु क्यान डु इट अन एनी बाइक के. इफ यु गाइज नो हाउ टु डु इट, त्यसपछि त जुनसुकै बाइकमा पनि गर्न सकिन्छ. बट नयाँ सिक्न लागेको हो भने चाहिँ अलिकति लाइट बाइक लिनुहोस्, जुन बाइकमा अलिकति पावर पनि होस्. लाइक मलाई MT-15 ठिकको लाग्छ, त्यसमा लाइट वेट पनि छ र पावर पनि ठिकको छ टु डु स्टन्ट्स है. बाइक पनि सानो छ, मजा आउँछ त्यसमा गर्न पनि. सो त्यस्तो बाइकहरु प्रिफर गर्नुहोस् इफ यु गाइज रियली वान्ट टु लर्न है. अनि आई डोन्ट प्रमोट है दिस काइन्ड अफ स्टप्स है. कसैलाई पनि यो गर्नुस् यो सिक्नुस् पनि भन्दिनँ म. जस्ट दोज हु वान्ट्स टु लर्न उनीहरुको लागि चाहिँ म यो भिडियो बनाउँदैछु. सो हाउ टु डु इट भनेर. आई डोन्ट फोर्स एनीवन, आई डोन्ट लाइक प्रमोट दिस काइन्ड अफ स्टप्स है. म आफ्नो लागि गर्छु, मलाई अलिकति ठिक लाग्छ, आई फिल फ्री, सो आई डु इट. ट्राई एट योर ओन रिस्क. ब्रेक चाहिँ यो भइहाल्यो. ब्रेक चाहिँ लुप हुने बेलामा चाहिँ ट्याप गर्नुपर्छ टु कम फरवर्ड. पल्टिनुबाट बस्नलाई चाहिँ ब्रेक थिच्नुपर्छ. फर्स्टबाट नै हजुरले रियर ब्रेक ट्याप गरेर सिक्नुभयो भने चाहिँ एकदम हेल्प हुन्छ यो ब्रेकबाट. सो यहीबाट सिक्नुहोस्. सुरुवात गर्ने बेलामै लाइक when you pop it, like tap the rear brake. So first of all, bike should be in first gear है त म सब कुरा भनिदिन्छु. व्हीली हान्नलाई चाहिँ फर्स्ट गियर when you are learning फर्स्ट गियरमा ट्राई गर्नुहोस्. लाइक एज यु गाइज क्यान सी फर्स्ट गियरमा छ. फर्स्ट गियरमा हान्ने बेलामा चाहिँ लाइक एटलिस्ट अब पावर ब्यान्ड हुन्छ क्या बाइकहरुको. लाइक आफ्नो बाइकमा आफूलाई थाहा हुन्छ कतिमा बाइकले पुल गर्छ भनेर, कतिमा बाइकले फाल्छ भनेर. यो बाइकमा चाहिँ 5-6,000 RPM तिर चाहिँ लाइक इट जर्क्स के अनि यसले फाल्छ क्या, लाइक यसरी फाल्छ, इट पप्स व्हीली. अनि त्यतिखेर चाहिँ म पप गर्छु. एट द सेम टाइम थ्रोटल र यो क्लच यसरी लाइक यो थ्रोटल लिइराख्ने अनि क्लच चाहिँ सर्टै छोडेर अनि पुल गर्ने. लाइक लिटल बिट पुल, हल्कै पुल गर्नुपर्छ, नट मच. एन्ड लिन ब्याकवर्ड है, अलिकति पछाडि सरेर बस्नुहोस्, यतिकोमा बस्नुहोस्. अनि अझै लङ व्हीलीहरु हजुरहरूले लान सक्नुहुन्छ. फर्स्टमा चाहिँ फर्स्ट गियरमा पप गर्न सिक्नुपर्छ. फर द्याट यु हेभ टु जस्ट पप इट एन्ड किप इट डाउन है. त्यसको लागि रियर ब्रेक थिचिहाल्नुहोस् डाउन गर्नलाई चाहिँ, अनि त्यसपछि चाहिँ रियर ब्रेकको बानी लाग्छ. सो अलवेज डु द्याट rather than just doing. अनि त्यसरी झार्नुभन्दा राम्रो. अनि ल्यान्ड गर्ने बेलामा चाहिँ अलिकति थ्रोटल दिनुहोस्, त्यसले गर्दा चाहिँ ओइल सिल बच्छ फ्रन्ट सकको. सो द्याट्स अ बेटर टिप है. मेरो चाहिँ यो Cfmoto NK250 हो. म हजुरहरूलाई बाइक देखाइदिन्छु. म चाहिँ यो बाइकमा स्टन्ट गर्छु. पहिला चाहिँ 390 थियो. बाइक चाहिँ अलिकति डर्टी छ, सो नेभर माइन्ड. दिस इज माई बाइक है. यो बाइकमा चाहिँ म स्टन्ट गर्छु अहिले. इट्स अ 250cc. यस्तै खाली रोड खोज्नुहोस् अनि रोड पनि खाली हुनु पर्यो. एन्ड फर्स्ट गियर इन्गेज इट. त्यसपछि एट द सेम टाइम यो थ्रोटल लिइराख्ने, लाइक यतिमा लग्ने 5 to 6,000 RPM लाइक दिस एन्ड क्लच छोड्ने. लाइक द्याट यु हेभ टु लिभ इट है. अनि व्हीली पप हुन्छ. सो लेट मी सो इट टु यु गाइज है. एट द सेम टाइम लाइक दिस यु क्यान डु इट है. सुरुमा पप गर्नलाई एज यु गाइज क्यान सी मेरो ब्रेकमा फुट्छ टु बी सेफ है. एनी टाइम पप इट डाउन. यतिकै गरेर पनि सिक्न सक्नुहुन्छ क्या. सुरुमा चाहिँ यस्तै गरेर अनि त्यसपछि चाहिँ when you get to a balance point and then shift your gears and take it longer है त. अनि ब्रेकको पनि हेल्प लिनुहोस् घरिघरि. when you try to loop त्यतिखेर प्रेस गर्नुहोस् है त. टु बी सेफ है, टु नट टु क्रास है. एक्सिडेन्ट र क्रासबाट बस्नलाई. व्हीलीको क्रास फेरि त्यही हो, एस जान्छ एज एभ्री वान नोज. सो
अहिले मान्छे आइरहेको छ सो वेट हाम्रो नेपालको रोड यस्तै छ खाली हुँदैन मोस्ट अफ द टाइम यु हेभ टु वेट है सो मान्छे आइरहेको बेला डोन्ट डु दिस है कसैलाई पनि हार्म नहोस् रोड खाली छ भने चाहिँ ट्राई टु डु इट है मोस्ट अफ द टाइम जस्ट सिक्नलाई चाहिँ फर्स्ट गियरमै नै पप गरेर धेरै प्र्याक्टिस लाग्छ व्हीली इज जस्ट अ प्र्याक्टिस गेम जति प्र्याक्टिस गर्नुभयो त्यति नै आउँछ क्या फर्स्ट गियरमा जस्ट यु हेभ टु पप इट है त केही गर्नु पर्दैन जस्ट पप टु लर्न है लाइक यसरी पप गर्नुहोस् यसरी पनि सिक्दा हुन्छ फर्स्टमा पप गर्ने एन्ड देन किप इट डाउन प्रेस द रियर ब्रेक एन्ड किप इट डाउन रियर ब्रेकको चाहिँ आदत लाउनुहोस् है त हजुरहरूलाई चाहिँ म यही देखाइरहेको छु आज फर्स्ट गियरमा सेकेन्ड गियरहरू सिफ्ट गर्नलाई चाहिँ सिफ्टिङ अलिकति गाह्रो छ धेरै नै सिक्नुपर्ने हुन्छ लाइक यु हेभ टु लर्न फर आवर्स एन्ड आवर्स है एभ्री डे अनि त्यसपछि बल्ल सिकिन्छ लाइक एट द सेम टाइम है यो आरपिएममा पुगाउने लाइक 4,000 to 5,000 लाइक यही यतिमा लगेर क्लच मात्रै छोडिदिने क्या यसरी एट द सेम टाइम लाइक बेस अनि त्यसरी चाहिँ पुल गर्न सकिन्छ पुल चाहिँ यसरी गर्नुहोस् क्या लाइक एज गाइज क्यान सी यो रेप ब्यान्डमा पुग्यो 5,000 मा अब यो आफै जर्की हुन थाल्छ कि आफूलाई नै फिल हुन्छ पावर एज गाइज क्यान सी एन्ड लाइक दिस मेरो चाहिँ आदत भइसकेको छ क्या म फर्स्ट गियरमा बस्नै सक्दिनँ जस्ट म पुल गर्छु अनि त्यसपछि सिफ्ट गरिदिइहाल्छु क्या सो लाइक यु पुल गर्नलाई चाहिँ लाइक पछाडि सर्नुहोस् अनि यो हातले टोटल खेलाइराख्नुहोस् 5,000 आरपिएमसम्म लग्नुहोस् अनि लत्तै क्लच छोडिदिनुहोस् क्या एट द सेम टाइम है साइमल्टेनियसली दुइटैको टाइमिङ सेम हुनु पऱ्यो नभए व्हीली उठ्दै उठ्दैन र आफू अलिकति पछाडि सरेर बस्नुपर्छ वेन यु गो ब्याकवर्ड चाहिँ अलिकति पछाडि सरेर बस्नुहुन्छ भने व्हीली हान्ने बेला एट द सेम टाइम लुक फरवर्ड है यसरी हेर्नुहोस् अगाडि हेर्नुहोस् कि मिटर पनि नहेर्नुहोस् न यसरी झुकाएर राख्नुहोस् टाउको त्यसरी राख्नुभयो भने हजुरलाई थाहा पनि हुँदैन हजुर कता गइराख्नु भएको छ व्हीली कता गइरहेको छ हजुरको एन्ड यु विल क्रास के डेफिनेटली किनभने हजुरले भिजन नै पाउनुहुन्न नि त हजुरले कता लगिराख्नु भएको छ सो अलवेज लुक फरवर्ड है त व्हीली पप गरेपछि कहिले पनि यस्तो डाउनवर्ड यसरी टाउको चाहिँ नराख्नु होला धेरै राइडर्सहरूलाई मैले हेर्छु व्हीली हान्छन् सुरुमा सिक्ने बेलामा एन्ड दे डु दिस है यसरी टाउको तल गर्छन् कि आफ्नो यसरी मैले चाहिँ यो भिजन देखाइरहेको छु यसरी टाउको तल गर्छन् क्या सो अलवेज लुक फरवर्ड लाइक दिस एन्ड आफ्नो व्हीली जता लानु छ उतातिर हेर्नुहोस् आफै व्हीली उतातिर जान्छ क्या सो नेभर बो डाउन यो हेड है त अगाडि यसरी बस्नु भयो भने चाहिँ व्हीली उठ्दै उठ्दैन क्या यसरी बसेर यसो गर्नुभयो भने उठ्दै उठ्दैन अलिकति पछाडि बस्ने अनि थ्रोटललाई चाहिँ 5,000 आरपिएमसम्म लगेर दिस इज हाउ टु डु इट ब्यालेन्स पोइन्टमा पुगेपछि यु क्यान इजिली डु इट है फिगर आउट यो सेल्फ है आफूले नै यो फिगर आउट गर्ने हो सबै कुरा कसैले सिकाएर पनि सिक्ने होइन जस्ट यु नो द पोइन्ट्स है टिप्स चाहिँ भन्न सकिन्छ अरूले तर सिक्ने कुरा चाहिँ आफैले नै सिक्नुपर्ने हुन्छ टाइम लगाएर टाइम दिएर मेन थिङ इज प्र्याक्टिस हो है व्हीलीको लागि चाहिँ मेनली प्र्याक्टिस इम्पोर्टेन्ट छ सो लाइक दिस सिफ्ट गरेँ तर पावर पुगेन ब्यालेन्स पोइन्टमा थिएन सो इट जस्ट ड्रप डाउन सो त्यस्तै हुन्छ ब्यालेन्स पोइन्टमा पुगेर अनि बल्ल यु क्यान पर्फर्म इट है त्यो कुराहरू चाहिँ याद राख्नुहोस् एउटा ब्यालेन्स पोइन्ट भन्ने चिज हुन्छ व्हीलीमा पनि त्यहाँ पुगेपछि हजुरहरूलाई फिल आफै हुन्छ क्या कि म बाइकलाई अझै पनि लग्न सक्छु पर इट इज फ्लोटिङ भनेर क्या बाइक फिल्स लाइट के त्यतिखेर त्यो चाहिँ फर्स्टमा नर्मल स्टेप्सहरू भयो क्या हजुरहरूलाई सुरुमा पप गर्ने रियर ब्रेक थिच्ने अनि फेरि ल्यान्ड गर्ने फेरि ट्राई गर्ने फर्स्ट गियरमा पहिला सिकिराख्ने क्या अनि त्यसपछि त्यसमा कम्फर्टेबल भइसकेपछि त्यसपछि चाहिँ सिफ्टिङ ट्राई गर्ने क्लच सिफ्ट इजी हुन्छ क्लच प्लेटमा भिड पर्दैन सो म क्लच लिएरै सिफ्ट गर्छु सिफ्ट गरिसकेपछि यु क्यान इभन टेक इट लङ्गर रोडै प्याक हुन थालिसक्यो यस्तोमा त के गर्नु मलाई आफूलाई भन्दा पनि अरूलाई चाहिँ हार्म नहोस् भनेर चाहिँ म गरिरहेको हुँदैन क्या मोस्ट अफ द टाइम कि अरूलाई केही भयो भने चाहिँ ल्याङ हुन्छ नि त म वान विलमा हुन्छु एन्ड आई कान्ट लाइक ब्रेक इट एट द सेम टाइम है जहाँ चाहे त्यहाँ म ब्रेक गर्नै सक्दिनँ नि त यतिकै पनि बाइकलाई ब्रेक गर्न सकिँदैन स्पिडमा झन् वान विलमा हाउ क्यान आई ब्रेक अनि हाउ क्यान आई सेभ सम वान त्यही भएर चाहिँ म वेट गर्छु रोड खाली होस् अनि त्यसपछि बल्ल गर्छु हल्का हल्का पब्लिक भयो भने आई क्यान म्यानेज अनि त्यतिखेर चाहिँ गर्छु नभए चाहिँ गर्दिनँ सो यु गाइज छ है नर्मल स्टेप्स फर्स्ट अफ अल यु हेभ टु पप द बाइक है बाइक पप गरेपछि चाहिँ रियर ब्रेक प्रेस गरेर यु हेभ टु ल्यान्ड इट है रियर ब्रेकको बानी चाहिँ सुरुबाटै बसाल्नु भयो भने चाहिँ इट विल बी इजी ब्यालेन्स पोइन्ट कटेर इफ व्हीली अझै पनि माथि गयो भने त्यतिखेर चाहिँ काम लाग्छ क्या ब्रेकिङ यु क्यान प्रेस यो ब्रेक टु सेभ यर सेल्फ फ्रम लुपिङ आउट है त्यतिखेर चाहिँ काम लाग्छ ब्रेकिङ त्यही भएर चाहिँ ब्रेकिङ सुरुबाटै सिकेको राम्रो हुन्छ एन्ड वेन यु रिच द ब्यालेन्स पोइन्ट आफ्नो ब्यालेन्स पोइन्ट रिच गरिसकेपछि यु क्यान सिफ्ट द गियर्स एन्ड टेक इट लङ्गर है अझै नै पर लग्नलाई यु हेभ टु सिफ्ट इट फर्स्ट गियर जस्ट पप गर्न लाग्यो त्यसपछि सेकेन्ड सिफ्ट गरिहालेँ अनि त्यसपछि टेक इट किप गोइङ बाइकलाई फ्लोट गरिराख्ने त्यसपछि अझै सिफ्ट गर्न सकिन्छ भने थर्ड हान्ने त्यसरी चाहिँ लग्न सकिन्छ सो एज यु गाइज क्यान सी है फर्स्ट गियरमा राख्ने बाइकलाई एन्ड 4,000 to 5,000 आरपिएम लग्ने एन्ड एट द लिन ब्याक है अलिकति पछाडि सरेर बस्नुहोस् अनि पुल गर्नुहोस् यसरी चाहिँ सकिन्छ फर्स्ट गियरको ब्यालेन्स पोइन्ट सिक्ने अनि त्यसपछि बल्ल मुभ अन टु सिफ्टिङ है सिफ्टिङ गर्ने ब्रेकिङ सिकिसकेपछि यु क्यान डु अ लट अफ थिङ्स अन व्हीली है त्यसपछि त धेरै नै अचिभमेन्ट्सहरू अनलक हुन्छ व्हीलीमा पनि सो त्यही हो व्हीलीमा वान व्हीलमा हुन्छ नि त ब्यालेन्स गर्न एकदमै गाह्रो हुन्छ क्या वेन यु आर लर्निङ द व्हीली यु नो कसरी बाइक राइड हुन्छ क्या भनेर
यति धेरै गाह्रो हुन्छ नि हेर्नलाई मात्रै सजिलो हो क्या यो कुरा बट टु पर्फर्म इट्स अ लट मोर हार्डर रोड खाली छ यस्तो बेलामा चाहिँ लाइक पकेट सिफ्ट एन्ड दिस पहिला सिफ्ट गर्न सिक्नु सिफ्ट गर्ने बेलामा चाहिँ एकदम धेरै जर्क हुन्छ है अब फर्स्ट पार्ट सकिसक्यो है हाउ टु व्हीली हाउ टु पप अ व्हीली त्यो पार्ट सकिसक्यो त्यति इजी छ पप गर्नलाई व्हीली एनी वान क्यान डु इट हजुरहरूले सबै स्टेप फलो गर्नु भएको छ भने यु क्यान टेक इट लङ्गर है इट विल बी रियली इजी फर यु टु लर्न है पप गर्नलाई चाहिँ अनि सिफ्टिङ भनेको चाहिँ एकदम धेरै गाह्रो छ है सिफ्टिङमा हजुरहरूले जतिखेर सिफ्ट गर्नुहुन्छ नि त्यतिखेर चाहिँ बाइक अलिकति पछाडि जान्छ क्या सिफ्ट गर्ने बित्तिकै अलिकति पावर चेन्ज हुन्छ नि त गियरिङ चेन्ज हुन्छ सो बाइक अलिकति ब्याकवर्ड जान्छ क्या त्यतिखेर चाहिँ हजुरहरूले थ्रोटल कन्ट्रोल गर्नुपर्छ लाइक अलिकति तल राख्नुपर्छ अलिकति कम गर्नुपर्छ अनि फेरि सिफ्ट भइसकेपछि चाहिँ फेरि बढाउनुपर्छ अनि धेरै नै पछाडि गइसकेपछि चाहिँ यु हेभ टु युज द्याट रियर ब्रेक टु बी सेफ अनि त्यसपछि यु क्यान सिफ्ट यो गियर्स लाइक टेक इट थर्ड फोर्थ जतिसुकै हान्नुहोस् इफ यु आर कम्फर्टेबल अफ डुइङ लाइक दिस मैले चाहिँ अहिले थर्ड गियर हानेको थिएँ क्या अनि बाइकको स्पिड म्याटर गर्दैन त्यति धेरै लाइक बाइकको स्पिड त्यत्तिकै फर्स्ट गियरमा कम नै हुन्छ अनि रियर ब्रेक चाहिँ ट्याप गर्न नबिर्सिनु होला 4 to 5,000 आरपिएममा राख्नु भने 18-20 को स्पिड हुन्छ 15-20 अनि त्यतिमै चाहिँ यु हेभ टु पप है रियर ब्रेक चाहिँ नबिर्सिनुहोस् लाइक दिस एज यु गाइज क्यान सी रोड एम्प्टी छ लाइक यसरी सिफ्ट गर्ने बेला हेर्नुभयो नि बाइक अलिकति ब्याकवर्ड आउँछ जर्क हुन्छ नि त्यही हो प्रब्लम त्यतिखेर चाहिँ यु हेभ टु कन्ट्रोल द थ्रोटल एन्ड द रियर ब्रेक है रियर ब्रेक चाहिँ एकदम इम्पोर्टेन्ट छ लुप आउट हुने बेलामा लाइक ट्याप गरेपछि चाहिँ आफै झर्छ लेट मी सो इट यु गाइज है रियर ब्रेकको फाइदा सो लाइक दिस यु पुल एन्ड ट्याप कस्तो झऱ्यो हेर्नुभयो नि रियर ब्रेक ट्याप गर्ने बेला लाइक बाइक सिधै झऱ्यो नि त्यही हो बाइकले रियर ब्रेकले एकदम धेरै बचाउँछ सो एज यु गाइज क्यान सी द स्पिड है 18 to 20 एन्ड आरपिएम यतिसम्म लग्नुहोस् है लाइक यति स्पिडमा यति आरपिएम एन्ड पुल लाइक keep it floating यसरी लग्ने हो क्या व्हीली चाहिँ बुझ्नुभयो नि स्पिड मैले देखाइदिइसकेँ आरपिएम देखाइदिइसकेँ कसरी पुल गर्ने त्यो पनि देखाइदिइसकेँ पुलिङ इज मोस्ट इम्पोर्टेन्ट थिङ है बाइकलाई पुलै गर्नु सक्नुभयो भने व्हीली कहिले पनि उठ्दैन मान्छेहरूले भन्छ है मलाई उठाउनै आउँदैन द्याट्स द मेन इम्पोर्टेन्ट पोइन्ट लिन ब्याकवर्ड है अलिकति अनि लाइक हल्का पुल दिनुहोस् क्या बाइकलाई पुल गर्ने बेला लाइक यसरी चाहिँ व्हीली उठ्छ क्या त्यसरी चाहिँ हजुरहरूले पुल गर्न सक्नुहुन्छ पुल गरिसकेपछि हल्का थ्रोटलसँग खेल्नुहोस् धेरै टाइम लाग्छ क्या यो सिक्नलाई मलाई नै 2-3 वर्षभन्दा बेसी लागिसकेको छ क्या यति गर्नलाई पनि मिसो लाइक दिस सिफ्ट गरेर पनि हजुरहरूले दुई चार चोटि के भन्नु धेरै नै चोटि ल्यान्ड गर्नुपर्छ क्या यु कान्ट इभन टेक इट लाइक सिफ्ट गर्ने बित्तिकै हजुरहरूले लान्छु भन्ने पनि कुरा आउँदैन क्या धेरै नै टाइमसम्म हजुरहरूले त्यसलाई प्र्याक्टिस गर्नुपर्छ सिफ्ट गर्ने बेलाको त्यो मोमेन्ट हुन्छ नि लाइक दोज मिली सेकेन्ड्स त्यसलाई चाहिँ एकदम धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ क्या अनि बल्ल यु क्यान टेक इट लङ्गर एन्ड यु क्यान राइड यो व्हिलिज टु सेकेन्ड थर्ड गियर्स सिफ्ट गर्ने बेलाको त्यो मिली सेकेन्ड पनि एकदम धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ त्यसपछि बल्ल यु गेट इट पर्फेक्टली है लाइक दिस प्ले विथ इट हेर्नुभयो सेकेन्ड गियर कतिसम्म पर आउन सक्छ भनेर सो द्याट्स इट त्यो मिली सेकेन्ड चाहिँ एकदम धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ एन्ड आफ्टर द्याट यु नो हाउ टु डु इट सो लाइक दिस हेर्नुभयो कस्तो पुल आउँछ नि लाइक दिस वेन यु जस्ट सिफ्ट द गियर त्यो कुरा चाहिँ एकदम धेरै ध्यान दिनुपर्छ त्यसमै चाहिँ सिक्नुपर्छ क्या त्यो कुरा हजुरले मास्टर गरिसकेपछि चाहिँ यु क्यान टेक इट लङ्गर सो त्यो कुरा चाहिँ एकदम गर्नुपर्ने हुन्छ प्र्याक्टिस लाइक दिस यहाँको रोड पनि सिधा छैन क्या लाइक दिस यस्तो खाले छ रोड बिचमा सिधा छ अनि साइडको बेन्ड छ क्या अनि त्यही भएर बाइक एकतिर जान्छ झन् विन्डी छ आज डे सो त्योहरू चाहिँ एकदम ध्यान राख्नुपर्छ विन्डले पनि धेरै असर पार्छ व्हीली हान्ने दिनमा लाइक देख्छ हेर्नुभयो सेकेन्ड गियर पनि सक्यो लाइक द्याट सिफ्ट प्ले विथ द गियरिङ है त हेर्नुभयो मैले थर्डसम्म सिफ्ट गराएको छु एज गाइज क्यान सी थर्ड गियर त्यसरी चाहिँ लग्न सकिन्छ when you know how to do it बाइक चाहिँ मेरो धेरै नै हिट भइसकेको छ I'll have to stop now so as you guys saw all of those steps gear shifting all of those things
अब चाहिँ निस्किनु पर्ने हुन्छ मेन थिङ इज टु ब्यालेन्स एन्ड द ब्रेकिङ धेरै कुरा म्याटर गर्छ व्हिलीमा चाहिँ हजुरहरूले धेरैचोटि सिक्नुपर्ने हुन्छ धेरै आवर्स प्र्याक्टिस चाहिन्छ डेली विकली जतिखेर फ्री हुनुहुन्छ त्यतिखेर प्र्याक्टिस गर्नुहोस् अनि बल्ल यो केही कुरा ट्राई गर्नुहोस् है त अनि त्यही इन्क्लोज रोडमा क्लोज रोड इन्भाइरोमेन्टमा ट्राई गर्नुहोस् है त कसैलाई हार्म नहोस् त्यस्तो बेलामा गर्नुहोस् जतिखेर रोड खाली हुन्छ कसैलाई डिस्टर्ब हुँदैन देखाइदिइसके सबै सिकाइदिइसके द्याट्स हाउ टु पुल अ व्हिली द्याट्स हाउ टु टेक अ व्हिली लङ्गर द्याट्स हाउ टु सिफ्ट गियर्स द्याट्स हाउ टु ब्रेक and that's when to break and त्यही हो those are the steps you gotta follow to be safe and continue your wheelie so that's it है that's all for this video यो भिडियो चाहिँ मलाई एकदम धेरै पहिलादेखि बनाउन मन थियो तर म त्यति राम्रो भएको थिएन व्हिलीमा धेरै नै टाइम लागेको छ आज होइन धेरै टाइमदेखि मैले यो सोचिरहेको थिएँ कि आई वान डु दिस है यो भिडियो चाहिँ बनाऊँ भनेर हाउ टु डु व्हिली सो फाइनली आई डिड इट इट्स कम्प्लिटेड द्याट्स अल फर दिस भिडियो बी सेफ है गाइज है यो गर्ने बेलामा चाहिँ एकदम त्यो खाली इन्भाइरोमेन्टमा मात्रै गएर गर्नुहोस् यस्तो भिडभाडमा चाहिँ नजानुहोस् एन्ड किप अन डुइङ किप अन प्र्याक्टिसिङ टु गेट अ बिट अफ पर्फेक्ट नजिक नजिक जाओस् भनेर अझै बेटर हुनलाई अलवेज किप डुइङ इट द्याट्स द मेन की पोइन्ट अफ व्हिली है जति गर्नुहुन्छ त्यति सिक्नुहुन्छ त्यही हो सो या द्याट्स अल फर दिस भिडियो द्याट्स इट I hope you guys learned something from this video. Like my channel and subscribe too. Oh come on, like my channel, what the hell. Please like this video and subscribe to my channel. That will help me to grow and reach my goal 1k subscribers. So yeah, that's it for this video. I'll see you guys in the next one. Till then, ride safe, ride hard, practice safe, and peace out.